नमस्कार केन्द्रबिन्दु खेलकुद विशेषमा तपाईलाई स्वागत छ म आकांक्षा धामी नेपालले युएलाई हराउँदै एसीसी U19 प्रिमियर कपको उपाधि जितेको छ युएलाई डकवर्थ लेविस पद्धतिको आधारमा 19 रनले हराउँदै नेपाल च्याम्पियन बनेको हो जितको लागि 281 रनको विशाल विजय लक्ष्य पछ्याएको युएले 11 ओभरमा 2 विकेट गुमाउँदै 50 रन बनाएको अवस्थामा वर्षाका कारणले खेल रोकिएको थियो त्यसपछि वर्षाको कारण लामो समय खेल रोकिदा युएले 27 ओभरमा 198 रनको लक्ष्य पाएको थियो ध्रुव परिसारल 49 बलमा 5 चौका र 2 छक्का सहित सर्वाधिक 59 रनको योगदान दिए कप्तान आयन खान 24 बलमा 1 चौका र 2 छक्का सहित 30 तथा आर्या शर्मा 37 बलमा 3 चौका र 1 छक्का सहित 32 रन बनाए अन्य कुनै पनि युएका ब्याटरले राम्रो गर्न सकेनन् नेपालका आकाश त्रिपाठीले 5 ओभरमा 36 रन खर्चेर 4 विकेट लिए सुभाष भण्डारीले 5 ओभरमा 39 रन खर्चेर 3 विकेट लिए त्यसअघि मलेसियाको बायोमास ओभलमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 280 रन बनाएको थियो नेपालको जितमा देव खनालले 92 बलमा 9 चौका र 3 छक्का सहित सर्वाधिक 100 रनको शतकीय इनिङ खेलेका थिए उनको यो U19 करियरको तेस्रो शतक हो यो शतकसँगै उनी नेपालबाट U19मा सर्वाधिक शतक बनाउने खेलाडी बनेका छन् यसअघि यसै प्रतियोगितामा इरान विरुद्ध 100 रन बनाएका थिए गत फागुनमा आइसिसी U19 विश्वकप एसिया क्षेत्र छनौटमा कुवेत विरुद्ध उनले 125 रन बनाएका थिए U19मा अर्जुन कुमारले 2 शतक बनाएका छन् अन्य कुनै पनि नेपाली ब्याटरले U19मा 2 शतक हानेका छैनन् आजको खेलमा ओपनर अर्जुन कुमार 78 बलमा 4 चौका सहित 55 रनमा आउट भए कमजोर सुरुवात गरेको नेपाललाई अर्जुन र देव मिलेर तेस्रो विकेटका लागि 132 बलमा 125 रनको शतकीय साझेदारी गरेका थिए ओपनर दीपक बोहरा 5 र आकाश त्रिपाठी शून्यमा आउट भए दीपक डुम्रे 30 बलमा 2 चौका र 1 छक्का सहित 28 रनमा आउट भए 5 विकेटका लागि उत्तम र दीपक डुम्रेल 58 रनको साझेदारी गरेका थिए यस खेलमा खेल्ने मौका पाएका विकेटकिपर उत्तम थापा मगरले 67 बलमा 4 चौका र 1 छक्का सहित महत्त्वपूर्ण 57 रन जोडेका हुन् हेमन्त धामी 7 र विशाल विक्रम केसी 3 रनमा आउट भए दिपेश कँडेल 7 बलमा 1 चौका सहित 10 रनमा अभिजित रहे युएका तीव्र गतिका बलर हरित सेट्टीले 8 ओभरमा 45 रन खर्चेर सर्वाधिक 5 विकेट लिए कप्तान आयन खानले 10 ओभरमा 43 रन खर्चेर 2 विकेट लिए नेपाल एसिया कपमा पनि छनौट भएको छ नेपाल युए र जापान प्रिमियर कपबाट एसिया कपको लागि छनौट भएका हुन् एसिया कप आगामी डिसेम्बरमा पाकिस्तानमा हुनेछ हवस् त केन्द्रबिन्दु खेलकुद विशेष अहिलेलाई यति नै तपाईँ केन्द्रबिन्दु युट्युब च्यानललाई सब्स्क्राइब र केन्द्रबिन्दु फेसबुक पेजलाई लाइक गर्न नभुल्नुहोला नमस्कार आवर स्किन क्लिनिक